भोजन हाम्रो शरीरको लागि अत्यावश्यक चीज हो, तर यो मिलाएर खान जानेन भने रोगको कारण र धेरै स्वास्थ्य समस्याहरू निम्ताउन सक्दछन्। त्यसैले यी चिजहरू कहिले पनि मिश्रण गरेर नखानु होला। पहिलो, दुधसँग अमिलो कागती, निबुवा तथा अन्य अमूल्यजन्य फलफुलहरू जस्तै आँप, बँगेर इत्यादि। दोस्रो, दुध र दही कहिल्यै पनि मिसाएर नखानु होला। तेस्रो, दहीसँग धेरै पानी भएको फलफुलहरू जस्तो कि खरबुजा, काँक्रो इत्यादि कहिले नखानु होला। चौथो, दुधसँग मासु मिलाएर अथवा माछा मिसाएर कसकैले खानु हुँदैन, यो धेरै स्वास्थ्यको लागि खतरनाक हुन्छ। पाँचौँ, तातो दुध अथवा तातो पानीमा मह मिसाएर नखानुहोस्। खानु पर्यो भने हल्का मन तातो पानीमा मह मिसाउन सकिन्छ। छैटौँ, मह र घिउ बराबर मात्रामा गरेर कहिल्यै खानु हुँदैन, यसले हर्टको प्रब्लम ल्याउने र इमिडिएट कहिलेकाहीँ हर्ट अट्याक हुन पनि सक्छ। सातौँ, हाँसको अन्डा र खरबुजा कहिल्यै पनि सँगै नखानुहोस्, कहिलेकाहीँ यो तुरुन्त मृत्युको कारण हुनसक्छ भनेको छ। आठौँ, दुधसँग मुला मिसाएर कहिल्यै पनि नखानु होला, यसले कुष्ठ रोगहरू ल्याउने सम्भावना हुन्छ भनेको छ। नवौँ, दुध र नुन भएको तरकारीहरू अथवा नुन कहिल्यै पनि सँगै नखानु होला, यसले सेतो दुबी अथवा त्यो पाण्डु रोग ल्याउने